मदन बुवा हरि बुवा अनि किरण बुवाहरुले मलाई गर्नु भएको माया प्रेम उहाँहरुको तिमी जस्तै बुझ किले ढिपी कस्नु हुन्न बाबुआमाले बिदा दिए माइती बस्नु हुन्न घर हिँडा घर हिँडा अझ मलाई छातीमा हान्न मन थियो माया गर्न नि पाउँछु अनि यसो हेर्दाखेरि मलाई आत्मबल पनि बढ्छ सर लुगा फुकाल्दाखेरि झलल्ल उहाँहरूलाई देख्दाखेरि मान्छेले सरप्राइज हुन्थ्यो होला म उहाँहरूलाई बहुत श्रद्धा गर्छु उहाँहरू मेरो बोल्ने भगवान्हरू आचुचुचु जाडो टुप्पी ठाडो भन्दै हिँड्ने बाहुन बाजे कुखुराको मासु कोदोको झोल खोज्दै हिँड्छ भट्टीमा म बाँचेको नि सार हुन्छ र मलाई यो ट्याटुले के गर्दै छ भन्दाखेरि ए कहिलेकाहीँ कुबुद्धि आउँछ नि ए हुँदैन है भाहरू छन् यिनीहरू त हेरिरहेका छन् यस्तो लाग्छ कि मेरो छाया नै मेरै भगवान्हरू छन् जस्तो लाग्छ तपाईँहरू देख्न सक्नुहुन्छ उहाँले चाहिँ हातमा ए राता मकै भन्ने ट्याटु लेख्नु भएको छ जुन होइन उहाँले पहिलादेखि यो ट्याटुहरू चाहिँ एकदमै सुटिङमा हामीले पछ्याउँदै जाँदाखेरि आज ठ्याक्कै सुटिङ स्पोट पनि भेट भएको छ तपाईँले होइन मान्छेले विभिन्न प्रकारका ट्याटुहरू हान्छन् यो ए राता मकै नै भनेर चाहिँ किन हान्नु भने नमस्ते म गोकुल प्रसाद ढकाल र पहिला उहाँलाई किरण केसी भनेर म एकदमै चाहिँ रेस्पेक्ट गर्थेँ र चिन्थेँ बच्चैदेखि उहाँको फिल्म र एक्टिङ हेर्थेँ मलाई धेरै मनपर्थ्यो र पछि गएर उहाँको थियो ए राता मकैबाट उहाँ धेरै परिचित हुनुभयो फेरि मलाई एकदमै चाहिँ भित्रदेखि उहाँको लागि चाहिँ म कहाँ भेटौँ के गरौँ भन्ने मलाई एकदम भएको थियो मलाई फेरि राजन चौराई भाइले उहाँले गएर भेटाइदिनु भयो घरैमा उहाँसँग भेटघाट भयो मलाई खुसी लाग्यो धेरै खुसी भएर चाहिँ अनिखेरि त्यहाँबाट केबाट चिन्यौँ त म भनेर भन्दाखेरि अब किरण केसी दाईलाई मैले ए राता मकै हानेर चाहिँ चिनिने भन्ने मेरो चाहिँ योजना भएर अनि मैले अब यति त यो हान्दा के दुखेर होइन तर म उहाँको लागि एकदमै यो मुटुमा शुद्ध ए राता मकै हान्न सक्ने चाहिँ मेरो चाहिँ त्यति चाहिँ फ्यान हुनुहुन्छ उहाँ त्यही कारणले गर्दाखेरि चाहिँ उहाँको म त्यति धेरै फ्यान भएको कारणले गर्दाखेरि उहाँको चाहिँ ट्याटो हान्नलाई मैले यति चाहिँ ए राता मकै हानेर होइन तपाईँले अरू अरू ट्याटो पनि हान्न सक्नुहुन्थ्यो तपाईँ त्यति बिग फ्यान भएर ट्याटो नै हान्नुपर्छ भनेर चाहिँ तपाईँलाई कसरी यो आइडिया आयो त यस्तो भयो जब माया प्रेम हुन्छ माया प्रेम भइसकेपछि त्यो ट्याटो अथवा केहीबाट परिचित गराउनको लागि चाहिँ आफ्नै यहाँ छाप यो म मरे पनि यो रहिरहन्छ सधैँ भन्ने भएर मैले चाहिँ यो ट्याटो हानेको दाइको तपाईँ त्यस्तो बिग फ्यान हुनुहुन्छ होइन तपाईँले राजन चौलागाईको नाम लिइहाल्नुभयो राजन चौलागाईजी जो आफैमा एक त संस्कृत कलाकार पनि हुनुहुन्छ हाँस्य कलाकार तीमाथि गायक पनि हुनुहुन्छ उहाँको हातमा पनि हामीले देखिरहेछौँ श्रद्धा दाई मदन दाई हरि दाई र किरण दाईको फोटो होइन यो एकदमै यहाँ कसैले पनि नगरेको एउटा उदाहरणीय काम जो चाहिँ आफू यति ठुलो बिग फ्यान भएर चाहिँ यसरी हातमा ट्याटु नै हानेको यो नेपालमा पहिलोपटक होला राजनजी यो कसरी आयो तपाईँलाई ट्याटु नै हान्नुपर्छ भनेर चाहिँ अब मलाई चाहिँ खास मान्छे मर्दाखेरि पनि सबै लुगा कपडा खोलेर नाङ्गै जाने रहेछ अन्तिममा अनि अब मलाई चाहिँ मदन बुवा हरि बुवा अनि किरण बुवाहरूले मलाई गर्नुभएको माया प्रेम उहाँहरूको चरित्र व्यवहार उहाँहरूसँग भएको कलाकारिता गुणहरूले गर्दाखेरि मलाई त्यो ट्याटु 2063 सालमै हान्न मन थियो तर कारणवश मैले हान्न सकिनँ अझ मलाई छातीमा हान्न मन थियो किन हान्नु भएन त छातीमा चाहिँ छातीमा हान्दाखेरि यस्तो भयो म अब स्टेज प्रोग्राम गरिरहने हिँडिरहने अनि हातमा हान्दाखेरि चाहिँ म उहाँहरूलाई धुन नि पाउँछु माया गर्न नि पाउँछु अनि यसो हेर्दाखेरि मलाई आत्मबल पनि बढ्छ र अनि अरूले पनि यसो देख्छन् पनि सबैले एउटा उदाहरण पनि हुन्छ र अब एउटा आफ्नो हृदयमा भित्र थियो कसैलाई नदेखाउने छातीमा राख्ने ठुलो ठुलो बनाएर मदन दाई हरि बुवा मदन बुवा बिचमा किरण बुवाको ठुलो ट्याटु टक्क राखेर अनि कपडा खोलेर ठक्क अन्तिम चिताको बेलामा पुग्दाखेरि सर लुगा फुकाल्दाखेरि झलल्ल उहाँहरूलाई देख्दाखेरि मान्छेले सरप्राइज हुन्थ्यो होला भन्ने सोचेको थिएँ तर मलाई अरू साथीहरूले मेरो मिसेसले पनि होइन यसरी लुकाएर राख्नु हुँदैन तपाईँको यत्रो ठुलो इच्छा तपाईँले उहाँलाई चाहिँ यति धेरै माया गर्नुहुन्छ तपाईँले आफ्नो दाहिने हातमा हान्नुपर्छ भनेपछि अनि मेरो श्रीमतीको सल्लाहअनुसार साथीहरूको सल्लाहअनुसार मैले दाहिने हातमा हानि मेरो आदरणीय पूजनीय ढोगनीय बुवाको भाषा सापट लिन्छु मलाई छोरा भनेर बोलाउनुहुन्छ म भाग्यमानी पनि छु मलाई जन्म एउटाले दियो तर मलाई कर्म किरण बुवाले दिनुभयो म चाहिँ उहाँको हुबहु नकल गर्न खोज्छु तर कता कता केही मिल्दैन एकचोटि एउटा नकल पनि हेरिहालौँ त्यसपछि हामी अन्य नकल भयो त गीत गाउने कमेडी गर्ने नाच्ने गाउने अब धेरै कुरा छ नि त तिमी जस्तै बुझ किले ढिपी कस्नुहुन्न बाबुआमाले बिदा दिए माइती बस्नुहुन्न घर हिँडा घर हिँडा दुवै हात जोडिसके
धरो धर्म माइली मैले रक्सी छोडी सके धरो धर्म माइली मैले रक्सी छोडी सके एक से एक गीतहरू मलाई बुवाको कण्ठ छ हरि बुवाको पनि कण्ठ छ मदन बुवाको पनि कण्ठ छ किनभने म उहाँहरूलाई बहुत श्रद्धा गर्छु उहाँहरू मेरो बोल्ने भगवानहरू अरू चाहिँ नबोल्ने भगवान तपाईँहरूले यसरी ट्याटु हानिरहँदाखेरि ट्याटु हानेर बाहिर जाँदाखेरि चाहिँ अहिलेसम्म आएको फिडब्याकहरू अब कसरी कतिले भन्लान् किन यसरी ट्याटु हानेको अथवा त्यस्तो केही अविस्मरणीय क्षणहरू छ ट्याटुको विषयमा हरेक हुँदो रहेछ मसँग पनि एउटा अस्ति हर्के हलदारको सुटिङमा गएको थिएँ अनि सुरेन्द्र केसी दाईलाई भेट भयो भेट भएपछि उहाँले के भन्नु भनेदेखि ए भाइ यताउता एकछिन भनेर मलाई बोलाउनु भयो हजुर किनभने यो के गरेको होइन मलाई एकदमै यो मनभित्रदेखि चाहिँ यो इच्छा भयो अनि मैले ए रात म गएँ भनेर हानि भनेको आहा धेरै भाग्यमानी कलाकार मध्येमा धेरै भाग्यमानी हुनुहुन्छ उहाँ किनकि कसैले हातमा यसरी चाहिँ ट्याटो हानेको छ उहाँको थेगोलाई लिएर हानेको छ भने उहाँ धेरै भाग्यमानी हुनुहुन्छ भन्ने भन्नुभयो मलाई गर्व भयो किनभने मलाई त्यति भनिदिँदा उहाँले बोलाएर मलाई फोटो खिच्नु भयो यति अनि मभन्दा पहिला उहाँले हालेर पठाइदिनु भयो त्यो पनि मलाई खुसी लाग्यो नेपालमा सायद पहिलोचोटि होला यसरी कलाकारको नामबाट ट्याटु बनेको चाहिँ होइन हामीले विदेशी कलाकारहरूको गायकहरूको चाहिँ देखिरहेका थियौँ तर नेपाली कलाकार मध्येमा पहिलोचोटि चाहिँ हामीले आज किरण केसी राता मकै भनेर जुन हातमा फोटो हातमा ट्याटु भेटाएका छौँ यो त एउटा हामी नेपाली दर्शकको लागि पनि गौरवको कुरो हो र तपाईँहरू जस्तो मान्छेले गर्दाखेरि कलाकारहरूलाई पनि एउटा हौसला पनि हो होइन तपाईँ एकदमै बिग फ्यान पनि हुनुहुन्छ राजनजी त आफै गायक पनि हुनुहुन्छ र तपाईँको गीतमा स्वयं किरण केसी राता मकैले नै खेल्नु भएको छ होइन प्रीति आले दिदीले गाउनु भएको त्यो गीत एक टुक्का सुनाइदिनु न हे तिमी जस्तो तिगिरे कति बिगिरे तुङ्बाको तातो पानीले ज्यान झाला जिस्कने बानीले पुतली नाच्यो बत्तीमा आचुचुचु जाडो टुप्पी ठाडो भन्दै हिँड्ने बाहुन बाजे कुखुराको मासु कोदोको झोल खोज्दै हिँड्छ भट्टीमा गीत एकदम आफैमा फेमस पनि भयो र हामीले थाहा पाएअनुसार गीत चाहिँ 52,00,000 चाहन्छौँ 54,00,000 चाहन्छन् भ्यू पनि गएको छ र गीतको फिडब्याक पनि एकदमै राम्रो आएको छ अहिले पछिल्लो समय चाहिँ तपाईँ केमा बिजी हुनुहुन्छ राजनजी हामी अहिले नयाँ गीत तयारी गरिसकेका छौँ म्युजिक भिडियो दुइटा हामीले तयारी गरिसकेका छौँ अनि बिचैमा तपाईँले सोध्नुभयो कुरा सोध्दै हुनुहुन्थ्यो मैले तपाईँको प्रश्नको उत्तर पनि दिइहालेँ खास त यस्तो कहिलेकाहीँ चाहिँ म किरण बुवालाई सम्झेर एक्लै पनि रुने गर्छु त्यसको पछाडि एकदमै भावुक हुन्छु किनभने म जति धेरै माया गर्छु नि त्यसको 4 गुणा माया मलाई थपेर दिनुहुन्छ बोलीले होस् व्यवहारले होस् वचनले होस् काहीँ केही परोस् म कहिलेकाहीँ एकदम आपत परे हुन्छ नि म ठक्क आँखा चिम्लेर भुवा भनेर ठक्क सम्झिन्छु मेरो ब्रह्मा विष्णु महेश्वर हुन् मेरो ब्रह्मा मन दाईलाई मेरो ब्रह्मा भन्छु ब्रह्मदेव भन्छु हरिबालाई मैले विष्णुदेव भन्छु किरण बुवालाई मैले महेश्वर भन्छु यी मेरो बोल्ने भगवान्हरू मैले केही पनि गुनासो गर्दिनँ मलाई यो भएन यो चाहियो यो गरिदिनु त्यो गर्दैन मैले केही पनि माग छैन यति हो मलाई सधैँ उहाँहरूको चरण कमलमा परिरहनु पाएदेखि म बाँचेको नि साह्रो हुन्छ र मलाई यो ट्याटुले के गरिदिएको छ भन्दाखेरि ए कहिलेका कुबुद्धि आउँछ नि ए हुँदैन है भाहरू छन् यिनीहरू त हेरिरहेका छन् यस्तो लाग्छ कि मेरो छाया नै मेरो यी भगवान्हरू छन् जस्तो लाग्छ र म कहिलेकाहीँ भावुक हुन्छु रुनु पनि लाग्छ तपाईँलाई नै मैले सेयर गर्छु यति धेरै माया किन गरेँ होला मैले के दिएको छु के नै गर्न खोजेर सकेको छु र तर यति एउटा कुरा सत्य हो संसारको सबै काम छोडेर उहाँले देखाएको बाटोमा सधैँ अगाडि हिँडिरहेको छु किरण दाईको कुन चाहिँ कुराले होइन कुन चाहिँ कुराले चाहिँ तपाईँलाई एकदमै हार्ड टची भएर एकदमै बिर्सिनै नसक्ने त्यो कुरा चाहिँ जुन कुरा सम्झिँदाखेरि तपाईँको जहिले पनि आँखाबाट आउँछ उहाँको 1008 कुराहरू छन् उहाँको एउटै कुरा मलाई सबैभन्दा बढी मनपर्छ बाबु गल्ती नगर मुस्कुराउँदै सिर ठाडो पारेर हिँड गल्ती नगर सदा मुस्कुराएर हिँड त मुस्कुराएको देखेपछि अर्को मान्छे नै मुस्कुराउँछ हेर त तेरो बाउलाई उहाँलाई हेर्छु म झल्झल्थेँ जहाँ पनि कति इनर्जेटिक हुनुहुन्छ त्यो त मैले बयान गरिनु पर्दैन हुन त उहाँ हाम्रो अगाडि अहिले हुनुहुन्न र पनि यो त तपाईँको च्यानल मार्फत उहाँसम्म जान्छ होला र पनि अब धेरै तारिफ भगवान्को धेरै तारिफ के गर्नु म उहाँहरूको म तारिफ गर्नै सक्दिनँ मेरो भित्रदेखि नै मेरो के भएर आउँछ